यही 21-23 गते को दिन जनता समाजवादी पार्टी नेपालका संघीय संसदमा रहेको संसदीय दलका 15 जना सदस्यहरू मध्ये 7 जना सदस्यहरूले छुट्टै दल दर्ताको लागि 81-21 निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भएको थियो। उक्त निवेदन को बारेमा निर्वाचन आयोगको बैठकले हिजो 24 गते के निर्णयहरू गरेको छ हो त्यो निर्णयहरू यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। प्रथममा चाहिँ नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073 राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित संघीय कानून बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 33 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 नियम 5 बमोजिम जनता समाजवादी पार्टी संक्षिप्तमा जनता समाजवादी अङ्ग्रेजीमा पिपुल्स सोसियलिस्ट पार्टी संक्षिप्तमा पिपुल सोसियलिस्ट नामक राजनीतिक दल दर्ता गरी आयोगको दल दर्ता किताबमा अभिलेखीकरण गर्ने भन्ने निर्णय गरेका थिए। त्यस्तै गरेर जनता समाजवादी पार्टीले पेश गरेको विधान जनता समाजवादी पार्टीको विधान 2081 अभिलेखीकरण गर्ने भन्ने निर्णय गरेका छ। त्यस्तै गरेर राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 4 उपदफा 5 बमोजिम जनता समाजवादी पार्टी नामक दल दर्ता भएको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय गरेको छ। त्यस्तै गरेर दल दर्ताको जानकारी र दल दर्ताको प्रमाणपत्र जनता समाजवादी पार्टीलाई दिई संघीय संसद सचिवालय सबै प्रदेश सभा सचिवालय र सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय समेत दल दर्ताको जानकारी दिने भन्ने निर्णय गरेका थियो।